मैले चाहिँ यो यहाँको चाहिँ भनौँ न अब खास हाम्रो चाहिँ यो चाहिँ प्रोजेक्ट अहिले चाहिँ जसले चाहिँ यहाँ चाहिँ लिड गरिरहेको छ हाम्रो चाहिँ कमलजीबाट पनि हामीले चाहिँ उहाँले चाहिँ ब्रिफ गर्नुभयो उहाँले मात्रै होइन हामीलाई चाहिँ यहाँ हेलम्बु यो चाहिँ जुन पालिकाको प्रमुख ज्यू निमाजीले पनि उहाँले चाहिँ यहाँको चाहिँ विकराल अवस्थाको बारेमा या यत्रो चाहिँ क्राइस यो चाहिँ भनौँ न एउटा ठुलै प्राकृतिक प्रकोप भएको हो नि त यो चाहिँ जुन जनताको चाहिँ अब घरहरू चाहिँ ढलिरहेको अहिले पनि बाटोमा आउँदाखेरि देख्छौँ हामीहरूले कति यो चाहिँ धनजनको चाहिँ क्षति भएको छ तर गभर्मेन्टले चाहिँ अहिले पनि यो चाहिँ राजधानीलाई पानी खुवाउने ठाउँको स्रोतको मुहान भएको ठाउँको पालिकाको यो चाहिँ कुरै केही चाहिँ सुनेको छैन भन्ने कुरा उहाँले चाहिँ राख्नुभयो र मेन कुरा उहाँको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन पानी चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ डिस्ट्रिब्युट गरिसकेपछि जुन लेभीको चाहिँ जुन छ त्यो 25% चाहिँ यो चाहिँ पालिकाले चाहिँ हुनुपर्छ र त्यसमा चाहिँ अब तलमाथि चाहिँ गर्नु हुँदैन र यो चाहिँ कम्पेन्सेसन चाहिँ गभर्मेन्टले चाहिँ गर्नुपर्ने त्यो समयमा चाहिँ गर्नु पऱ्यो अहिलेसम्म यतिका समय भइसक्यो यो चाहिँ हाम्रै पालिकाको बजेटले चाहिँ यो क्राइसिसको टाइममा म्यानेज गर्नुको लागि हामीले चाहिँ यो चाहिँ एसएस रोड चाहिँ जिउट्यौँ हामीले चाहिँ बनायौँ तर गभर्मेन्टले अहिलेसम्म चाहिँ यतिका टाइम भइसक्यो खै त गरेको भन्ने प्रश्न उहाँले चाहिँ राख्नुभयो त्यसबाट चाहिँ अर्को कुरा के हो भन्दाखेरि अब हामीलाई चाहिँ अलिकति कस्तो बेमजा लाग्यो भन्दाखेरि गएको सालको बजेटमा यो चाहिँ मेलम्ची खानेपानी यो चाहिँ जुन बोर्ड छ यो चाहिँ वितरण गर्ने चाहिँ बोर्ड त्यसको चाहिँ बजेटबाट चाहिँ अब यो चाहिँ अब चाहिँदैन भनेर सस्पेन्समा राखिसकेपछि अब यहाँ चाहिँ कस्तो हो भन्दाखेरि अब यतिका टाइम भइसक्यो क्राइसिसको टाइममा काम गरिरहेछ अब कर्मचारीहरूले पनि तलब पाएको छैन र चाहिँ व्यवस्थापनमा चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि यो एडहक बेसिस भन्छ नि यो कस्तो भन्दाखेरि यो काम चलाउ तपाईँले मात्रै अन्डरस्ट्यान्डिङमा मात्रै चलिरहेको जस्तो चाहिँ देखियो अब उहाँहरूको चाहिँ भनाइ के हो भन्दाखेरि यसको चाहिँ टुङ्गो अब यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ यो चाहिँ जुन बोर्ड थियो मेलम्ची खानेपानी यो चाहिँ जुन वितरण बोर्ड त्यो बोर्डको चाहिँ फेरि चाहिँ के गर्ने त्यसको स्ट्याटस जाने चाहिँ हुनु पऱ्यो ताकि यहाँका यो चाहिँ क्राइसिसको टाइममा यो चाहिँ काम गरिरहेकाहरूको चाहिँ तलब पनि टाइममा आउनु पऱ्यो र यहाँको चाहिँ जुन एसएस रोडदेखि लिएर र यो चाहिँ जुन इन्टेक छ त्यो इन्टेकलाई पनि अब उहाँहरूको चाहिँ भर्सन अनुसार चाहिँ रिपोर्ट अनुसार के छ भन्दाखेरि यो चाहिँ यो भनौँ न टेम्पोररी किसिम इन्ट्रिम यो चाहिँ एउटा भनौँ न एउटा सिस्टम र सस्टेनेबल सिस्टमतिर चाहिँ हेर्दाखेरि यो चाहिँ मेन जुन इन्टेक मुहान हो त्यो इन्टेक मुहानलाई सस्टेनेबल तवरले चाहिँ गर्नुको लागि यसको चाहिँ अब वैकल्पिक उसमा चाहिँ जानुपर्छ नत्र भने चाहिँ यत्रो अरबौँ अरब रुपियाँ यतिका वर्ष लगाएर यो चाहिँ राष्ट्रको गौरवको जुन परियोजना हो यो परियोजनाले त रिजल्टै नदिकन यो कहाँ पुग्छ भन्ने चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति डर भइरहेको छ भन्ने कुरा जुन छ यसमा चाहिँ अब चाहिँ हामीहरू चाहिँ खास गरेर अब यो चाहिँ पार्लियामेन्टदेखि लिएर यो चाहिँ सम्बन्धित निकायहरूमा हामी चाहिँ के हो भन्दाखेरि हामी भर्खर इलेक्ट फेरि चाहिँ भएका छौँ अब चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यो काठमाडौँको खानेपानीलाई चाहिँ व्यवस्थित गर्नुको लागि जहाँबाट पानी ल्याइन्छ त्यहाँ पनि यो चाहिँ जुन यो चाहिँ मेलम्चीको र हेलम्बुको यो चाहिँ जुन पालिका छ त्यो पालिकाले पनि कन्सल्ट गरेर एउटा चाहिँ उचित बाटो अब चाँडो से चाँडो चाहिँ निकाल्नुपर्छ भन्ने मैले चाहिँ त्यो कन्क्लुजन चाहिँ यो चाहिँ भिजिटबाट चाहिँ हामीले चाहिँ पाएका छौँ है अब यो चाहिँ कन्सर्निङ अब यो चाहिँ गभर्मेन्टको त यो सङ्घीय सरकारको त काम आउँछ आउँछ अब यसमा चाहिँ सङ्घीय सरकार अब चाहिँ प्रादेशिक सरकारदेखि लिएर सम्बन्धित पालिकाहरू चाहिँ इन्भल्भ गराएर यो चाहिँ जुन भनौँ न अब चाहिँ एक्सपर्टहरूले दिएको चाहिँ जुन सुझावहरू हो त्यो सुझावहरूले चाहिँ यो चाहिँ छलफल गराएर अनि चाहिँ उचित वे आउट चाहिँ निकाल्नु बाहेक अरू त उपाय छैन र यसमा चाहिँ हामी चाहिँ इन्ट्रेस्ट दिएर यही यो प्रोजेक्टलाई अब चाँडो से चाँडो यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनुको लागि हामी चाहिँ निरन्तर रूपमा यसमा चाहिँ चासो दिएर हामी चाहिँ त्यसमा चाहिँ अगाडि हामी चाहिँ बढ्छौँ भन्ने कुरा